एउटाले एउटा योजना ल्याए हुन्छ अनि अर्को सरकार आउँछ कि छैन त्यो योजना ओझेलमा पऱ्यो फेरि यो नि भएन कि अब त्यसको लागि एकदम दिगो हुने खालकोमा जानु पर्छ त्यसैको लागि त हेर्नुहोस् न म त पहिला टेलिभिजनमा चुप्लाएर गाली गराए हुन्थ्यो नि त यो इच्छाकामना बत्ती किन नल्याएको भने अब त मलाई तपाईँले वा हाम्रो लागि बोल्यो रविले अब त्यो वा बोल्यो रविले होइन वा गऱ्यो रविले गर्ने हो क्या मैले अब हेरिरहेछु त तपाईँको चाहिँ भिडियो मात्र हेरेर हुने त होइन तपाईँ काम के गरिरहेछ ठिक छ छोटो हो या लामो हो त मलाई किनभने म पनि शिक्षक हो नि तपाईँको छोटो हो कि लामो त मलाई थाहा नि छोटो भन्ने भए पनि लामो नि भन्नु पर्दैन प्रधानमन्त्री भए राम्रो कि नभए राम्रो अनि त्यो सत्ता होइन त अनि त्यहाँ चाहिँ राम्रो त्यो सत्ता त हो नि त्यहाँ नजानु त मिल्नेमा जानु पर्यो नि अब यो मिल्नेको कुरा कहिले मिल्दैन 30 वर्ष मिलेन अब मिल्छ ड्याङ ड्याङ ठोक्ने हो कहाँ मिल्ने यति मात्रै हो कि इच्छाकामना म आफै हुन्छ इच्छाकामना चाहिँ प्रत्येक युवाहरू सन्चै हुन्छ कि जित्छ जित्छ म होइन म कालिका नगरपालिकाबाट मलाई एउटाले एउटा योजना ल्याए हुन्छ अनि अर्को सरकार आउँछ कि छैन त्यो योजना ओझेलमा पऱ्यो फेरि यो नि भएन एकदम दिगो हुने खालकोमा जानु पर्यो त्यसैको लागि त हेर्नुहोस् न म त पहिला टेलिभिजनमा चुप्लाएर गाली गराए हुन्थ्यो नि त यो इच्छाकामना बत्ती किन नल्याएको भने अब त मलाई तपाईँले वा हाम्रो लागि बोल्यो रविले भन्नुहुन्थ्यो अब त्यो वा बोल्यो रविले होइन वा गऱ्यो रविले गर्ने हो क्या मैले अब वा बोल्यो रविले त कति म 10 वर्ष गरिदिन्छु वा क्या बोल्यो रविले ल अहिले सबै नेतालाई ड्याङ्की ड्याङ्या गाली गर्नु त भाइहरू हुनुहुन्छ उहाँहरू साथीहरू अहिले ओहो वा क्या बोल्यो रवि ओहो उस्तै रहेछ यार यो मान्छे त होइला कडा रहेछ भन्ने छ अब त म जिम्मेवारी लिएर बसेको मान्छे हुँ उसलाई गाली गरेर भन्दा त म यता बनाउनेतिर लाग्छु नि म ऊर्जा मन्त्रीलाई गाली गरेर भन्दा कुलमानलाई कुलमानजी के भयो ल्याउनु हेर्नुहोस् त भन्ने हिसाब गर्न जान्छु नि म त अब जनप्रतिनिधि हुँ कराउँछु पनि फेरि छोड्दिनँ किन छोड्छु र तर सँगसँगै अब दोहोरो जिम्मेवारी छ कराउनु नि पऱ्यो काम पनि गर्नु पऱ्यो प्यारलली गएपछि के हुन्छ भने त्यो प्रतिपक्षको भूमिका पनि निर्वाह हुन्छ जिम्मेवार पक्षको पनि निर्वाह हुन्छ दुईवटा कुरा हुन्छ क्या एउटा चाहिँ विरोध गर्ने हुन्छ अर्को समर्थन गर्ने हुन्छ भन्छन् तर खबरदारी गर्ने पनि एउटा ठाउँ छ क्या हाम्रो त्यो खबरदारी गर्दाखेरि चाहिँ नि केही छुटाउनु पर्दैन त्यो खबरदारी पनि गरिरहनु पर्ने हुन्छ त्यस कारणले हुनसके यदि काम गर्ने भनेर हामी आज सबभन्दा समस्या मैले देखेको छु सर तपाईँलाई मैले तपाईँ एउटा शिक्षक जस्तो मान्छे अब दुर्भाग्यको कुरा हो कयौँ शिक्षकहरू बाध्यताले रहरले चाहनाले राजनीतिमा समावेश हुनुहुन्छ हामीले चाहिँ राजनीतिक दलमा शिक्षकलाई विद्यार्थीलाई राजनीतिमा ल्याएनौँ अब म त्यसलाई अपराधै त भन्दिनँ एउटा कालखण्डमा यो मुलुकमा ठुलो परिवर्तनको आवश्यकता थियो त्यस कारणले शिक्षक पनि उठ्नु पर्थ्यो विद्यार्थी पनि उठ्नु पर्थ्यो डाक्टर पनि उठ्नु पर्थ्यो इन्जिनियर पनि उठ्नु पर्थ्यो स्वदेशमा विदेशमा सब भएका मान्छेहरू उठ्नु पर्ने थियो किनभने धेरै चिज बनाउनु पर्ने थियो व्यवस्थाका लागि लड्नुपर्ने अवस्था थियो अब लगभग हामीले प्राप्त गर्नुपर्ने चिज त व्यवस्थाका हकमा सबै प्राप्त गऱ्यौँ भने अब अहिले कर्मचारीलाई पनि राजनीति गराएर किन काङ्ग्रेसको कर्मचारी किन एमालेको कर्मचारी किन राष्ट्रिय स्वतन्त्र पार्टीको कर्मचारी किन राप्रपाको कर्मचारी किन कङ्ग्रेसको कर्मचारी देशको कर्मचारी हुनु पर्यो शिक्षक किन काङ्ग्रेसको एमालेको राप्रपाको रासोपाको माओवादीको देशको शिक्षक हुनु पर्यो हिजोको बाध्यता थियो किनभने अब आफ्नो आस्थाको दलमा लानुपर्ने थियो तर अब यहाँ समस्या के परिदिन्छ भने एउटा शिक्षकलाई गाउँका मान्छेहरूले आएर सर के गर्ने होला भोट कहाँ हाल्ने होला भन्नुहुन्छ हो भोट त यसमा हाल्नुपर्छ भनेर भन्नु परिहाल्यो किनभने त्यही दलमा आफू बसेको छ त्यो दलले केही त दिएको होला त्यो दिएको केहीले तपाईँको घर बस्यो होला गाउँलेको घर त बसेन गाउँ त बनेन तपाईँको त बन्यो घर यहाँ पनि बन्यो होला काठमाडौँमा पनि बन्यो होला भरतपुरमा पनि बन्यो होला उस्तै पऱ्यो 5-10 वर्ष 20 वर्षमा छोराछोरी विदेश पढ्न पनि पढाउने बन्छ होला तर तपाईँले पढाएको हुर्काएको बच्चाहरूको भविष्य बन्यो त तपाईँ कङ्ग्रेस भन्दा तपाईँ माओवादी भन्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा गाउँ बनेन भने तपाईँ एउटा बनेर के हुन्छ म एउटा बनेर के हुन्छ एक्लो बन्ने भए त म राम्रै बनेकै मान्छे थिएँ त किन आउनु पऱ्यो र यति कुरा बुझ्न जरुरी छ अब यो चेतना अहिले मैले भनेको कुरा नि तपाईँ त सचेत हुनुहुन्छ नि यसले भोट कमाउनुलाई भने अब क्या हो पनि भन्न सक्नुहुन्छ नि तपाईँले त्यति भए नि तपाईँसँग चेतना विवेक रह्यो नि त ठिक छ तपाईँलाई त्यो लाग्दा मलाई नहाल्न नि पाइयो नि त तर गरिब गाउँलेले त त्यो भन्न पाएन मेरो कुरा बुझ्यो भने पत्याउनु पर्ने भयो उसले म फटाएरहेछु भने पनि पत्याउनु पर्ने भयो अर्को फटाएरहेछु भने पत्याउनु पर्ने भयो अथवा उसलाई केही प्रलोभनमा पारिदिएला दुइटा चिज दिइदिएला त्यो लिएर उसले मान्नुपर्ने भयो किनभने मैले अघि भने जस्तै बच्चालाई विष खुवाए जस्तै हो के थाहा बिचरा बच्चालाई
no education sa. Manus na. Ani tio tio chetna star kom banai diye pachi kya onza bani? Usko nirnay chhamata bigran sa. Nirnay chhamata bigrani piti ke kya onza bani? Usli gareko nirnay galat bhai insa. Usli gareko galat nirnay anjan le gareko galat nirnay le. Yogam koi le vikas hunde ani morda parda shau boke aayo. Mata morda parda chaine ozer bani shau boke aayo morda parda aayo malai aayo shau boke aayo shidyo. त्यही एउटा दुई टुक्रा स्याउ बोकेर आएर गाउँलाई गरिब बनायो राम्रो विद्यालय कहिले बनाएन अनि तपाई त्यो दुई घन्टा हिँडेर स्कुल पढाउन जानुपर्ने हुन्छ दल त तपाईँको पनि होला मलाई भन्नु परेन तर दललाई क्वेसन गर्न त मिल्दैन तपाईँले त कसरी सोध्नु कसलाई सोध्नु दलको टाउकेलाई सोध्नु कि यहाँतिरको टाउकेलाई सोध्नु वा आफैको टाउके हो कि समस्या छ नि त्यहाँनिर तर हामीले वरपर हाम्रो अगाडि हेरौँ कि समाज कसरी विकसित भएन भन्दाखेरि काहीँ न काहीँ कुनै न कुनै मान्छेले अलिकति आफ्नो स्वार्थमा बस्दिँदाखेरि समाजले विकास हुने अवसर पाएको छैन त्यसलाई अन्त्य गर्नको लागि के हुन्छ भने अब यो सङ्गठन सङ्घ भनेको हिजोको लागि आवश्यक थियो अब चाहिएन शिक्षाको विकास हुनुपर्छ भन्नको लागि कुन दलको झन्डा बोक्नुपर्छ मेरो दलको झन्डा बोक्नु पर्दैन सर जीवनभर यो पार्टी बाँचुन्जेल मेरो दलको झन्डा बोक्नु पर्दैन तर मेरो रिक्वेस्ट यो पनि हो कि कुनै पनि दलको झन्डा नबोक्दिनु होला यति त भन्न पाएँ मैले किनकि हुन्छ त्यो दलले झन्डा बोकेको कारण यो देशको शिक्षाको गुणस्तर चार गुणामाथि पुगेको र संसारले उदाहरण दिने भएको भए मेरो झन्डा फालेर तपाईँको झन्डा बोक्नु भए पनि आउँछु देशको शिक्षाको गुणस्तर चार गुणामाथि उठाउने पार्टीको झन्डा नबोकेर कसको बोकौँ म तर गुणस्तर चार गुणा होइन दस गुणा तल गाडिएको छ झन्डा बोकाडियो गाडिएको छ फेरि दलको झन्डा घरमा अन्नको गेडो छैन छतमा झन्डा फहराएकै छ दलको ल भन्नुहोस् न त्यो अन्नको गेडो नभएको किसानले बाली लाउन नपाएको मल बिउ नपाएको समस्या आफ्नो ठाउँमै छ जिन्दाबाद छोडेकै छैन त त्यो के भने शिक्षा गरिबी अशिक्षा गरिबी यसले गर्दा मान्छेलाई चेतनशील हुन दिँदैन मान्छेको विवेक प्रयोग गर्ने निर्णय गर्ने क्षमतामा ह्रास हुन्छ त्यसले गर्दा मान्छेलाई पढाउँ राम्रा स्कुलहरू बनाऊँ पूर्वाधारहरू बनाउँदाखेरि चेक गरौँ अहिले मैले बाटो हेरेर आएँ म एउटा लेम्यान हो मलाई इन्जिनियरिङको त्यो मलाई ठुलो कुरा थाहा छैन तर म जस्तो एउटा लेम्यानले हेर्दाखेरि त्यो बाटो कन्सोल बनेको छ भन्ने थाहा छ दुई वर्षमा बर्बाद हुन्छ यो हेर्नुहोस् त यो बाटो बन्न एउटा युग तपाईँको बुवाले आमाले हजुरबुवाले एउटा युग पर्खिनु पऱ्यो एक युग कुरेर बनेको बाटो त्यस्तो भयो हेर्नुहोस् त कसलाई कहाँ गयो रुने कहाँ बसेर रुने एक युग कुरेर बनेको बाटो दुई वर्ष टिक्दैन लेखेर राख्नुहोस् म इन्जिनियर होइन तर यति चाहिँ म भन्न सक्छु टु इयर्स टिक्दैन अब कसलाई सम्हाउनु जाने बाटोभन्दा भर्खरै पैसा पनि देखेन त्यस्तो छ कि अनि ठेकेदारलाई तपाईँले सोध्न जानुभयो भने हजुर यस्तो यो के भन्छ डिजाइनमै यस्तो भनिदिन्छ मतलब दोष लाउनलाई एउटा मान्छे छँदैछ हरेकलाई हरेकलाई दोष लाउनुको लागि एउटा निकाय छँदैछ एउटाले उसलाई दोष लगाइदिन्छ उसले उसलाई दोष लगाइदिन्छ अनि दोष कसको भयो भने अनि घुमिफिरी दोष कसको हुन्छ थाहा छ घुमिफिरी उसलाई दोष लगायो उसलाई दोष लगायो दोष घुमिफिरी दोष भोट हाल्ने जनता कहाँ आइपुग्छ किनभने यसले भोट हालेर पठायो त्यसलाई जिताएर पठाएको थियो म चाहिँ त्यो हुन चाहन्न तपाईँले भोट हाल्दा विवेक प्रयोग गरेर भोट हालिदिनु होला तपाईँले हालेको भोट मेरो लागि कानमा बसेको जिम्मेवारी हो त्यो जिम्मेवारीलाई पुरा गर्नको निमित्त हामीले काम गर्नुपर्छ म यो इच्छा कामनाको गाउँ गाउँ घर घर पुग्न मरे पनि सक्दिनँ तर मेरो नीति नेताका रूपमा मेरो नीति हरेक घरमा पुग्नुपर्छ त्यो नीति भनेको के भने शिक्षाको समान अवसर सबैलाई विद्यालयको गुणस्तर शिक्षकहरूलाई तालिम ल तपाईँ हिजो कुनै समयमा तालिम प्राप्त गरेर आउनुभएको होला संसार विज्ञान प्रविधिमा कहाँ फड्को मारिसक्यो तपाईँलाई तालिम दिनु पर्दैन कसैले हो तपाईँ त जानेको आफ्नो विवेक प्रयोग गरेर पढाउनुहुन्छ तपाईँलाई नै पढाउनु पर्छ मलाई पढाउनु पर्छ पढाउनु पर्छ अनलर्निङ हुन्छ रिलर्निङ हुन्छ अनलर्न गर्नुपर्छ म त अनलर्न गरिरहेको छु कति विभेद नपढाउ भनेर सिकेको हिजो समाजले सिकाएको विभेद नपढाउनु पर्छ त्यहाँ बिर्साउनु पर्छ कति पढ्ने नपढ्ने पढेका बिर्सने कुराहरू छन् तर के भइदिन्छ भने यति नजिक कति टाढा छ भन्नुहोस् त हामी कति एक घन्टा पनि लाग्दैन एक घन्टा टाढा बत्ती नहुने टेलिफोन नहुने तपाईँ टिचर पढाउन दुई घन्टा हिँडेर जाने तर कसै न कसैले त यहाँ भोट लिएर त गएको छ नि तिसौँ वर्षदेखि भोट त लिएर गयो त के भने मर्दा पर्दा हजुर हामी त मर्दा पर्दा देखि राम लाग्यो त मर्दा पर्दा काम पऱ्यो भने हामीलाई परेको के थाहा छ हामीलाई शिक्षा चाहियो नि परेको ल पर्दा काम लाग्यो नि त स्कुल बनाउन काम लाग मर्दा पर्दा काम लाग्छ भने होइन मर्दा भनेको मान्छे जलाउने बेलामा काम लाग्ने चितामा लडेको बेलामा म आएँ है हजुर भनेर दुई टुक्रा स्याउ लाउँदा काम लाग्ने भएर हामीलाई भएन यस्तो राजनीतिबाट बाहिर निस्किनु पऱ्यो भन्ने मात्र मेरो हो यो मौका मिलेर मैले यसो भले भलाकुसारी पनि गरेको साथीभाइ पनि हुनुहुन्छ अब टिचरलाई मैले के पढाउँला म बिचरा आफै त्यस्तो जान्ने मान्छे होइन होइन तपाईँ हुनुहुन्छ तर होइन कि म चाहिँ के चाहन्छु भने तपाईँको जित त हुन्छ अवश्य म बुझ्छु तर तपाईँले विकासमा चाहिँ विभेद गर्नु भएन कि गर्दिनँ विकासमा चाहिँ तपाईँ सुगम हेर्ने होइन प्रायः चितवन भनेपछि
नाडाडा हेर्दैन के मान्छेले सुन्नु न म हरेक कुरामा भन्छु विवेद गर्ने भयो 3 महिनामा के मेरो फरक मेरो कुरा सुन्नुस् न अब भन्नै पर्दैन के मलाई हामीलाई थाहा नि हेर्नु भएको छ बुझ्नु भएको छ नि फिल्डमा को उत्रिन्छ उला थाहा हुन्छ हो त उहाँ चाहिँ यहाँ आउनु भयो नि बल्ल थाहा भयो चितवन कस्तो छ भनेर हो नि हामीलाई थाहा नि म हामी भरतपुर मलाई पहिला चितवन भनेर एक हिसाबले थाहा त थियो चकामना आउने कुरै भएन तर यस्तो अवस्था छ भन्ने चाहिँ आएपछि नै थाहा भयो सही कुरा हो अनि अर्को कुरा सरकारमा जानलाई मात्र धेरै हतार नगर्नुहोस् कि तपाईँ प्रतिपक्षमा बसेर पनि चाहिँ टेबल छोडाउन सक्नुहुन्छ नि त टेबल छोडाउन सक्नुहुन्छ नि त त्यो पनि सकिन्छ पनि त त्यो पनि सकिन्छ त्यो पनि सकिन्छ यस्तो छ क्या यो सत्ता भने चाहिँ लुट्ने ठाउँ भन्ने बनाइदिए भएर तपाईँलाई त्यस्तो लागेको ठ्याक्कै लुट्ने ठाउँ मात्रै भयो नि अहिले नि अहिले म अहिले तपाईँको विचार म प्रधानमन्त्री भए राम्रो कि नभए राम्रो राम्रो अनि त्यो सत्ता होइन त अनि त्यहाँ चाहिँ राम्रो त्यो सत्ता त हो नि त्यहाँ नजानु त तर जान त जाने यही हो जान पनि तपाईँको मिल्नेमा जानु पर्यो नि अब यो मिल्नेको कुरा कहिले मिल्दैन 30 वर्ष मिलेन अब मिल्छ ड्याङ्की ड्याङ ठोक्ने हो कहाँ मिल्ने समय मैले हेर जुनमा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु मैले अर्को 30 दिनमा काम हो त्यो ठग लुट्ने तस्करी गर्नेहरूको भागा भाग हुँदै थियो सबको 3 पुस्ती निकालेर राखेको थिएँ मैले म अर्को 30-35 दिन काम गर्न पाएको थिएँ भागा भाग हुन्थ्यो गर्नेलाई क्या गर्नेलाई कसले रोक्छ त्यो चल्दै गर्छ अरू अब आफू प्रधानमन्त्री हुने बेलासम्म कुरेर अब म प्रधानमन्त्री हुन्छु त्यसपछि चाहिँ यहाँ काम गरौँला भनेर हुन्छ भएको छ भने एउटा अध्यक्षले नि काम गर्नु पऱ्यो जोसँग जति अधिकार छ त्यो अधिकारको सदुपयोग गर्यो भने मात्र पनि यो देश बन्छ भएको अधिकार जोसँग जति अधिकार छ त्यसको दुरुपयोग गरेन भने मात्र पनि देश बन्छ अब यो टिचरहरूले राजनीति गर्नु भएन के हो गर्नु भएन सहयोग आधै छोडौँ त के सहयोग गर्नु के जिन्दगीमा राम्रो काम गर्न के हो र के राजनीति कहाँ हिँडे यति मात्रै हो कि इच्छाकामना म आफै हुन्छ इच्छाकामना चाहिँ प्रत्येक युवाहरू सन्चै हुन्छ कि जित्त जित्छ म होइन म कालिका नगरपालिकाबाट मलाई जित्न एउटा कुरा भनौँ मलाई जित्ने ठुलो कुरो भएन क्या मलाई यहाँ समस्या के हो भने यहाँको मान्छेमा चेतना आउनु पऱ्यो क्या उनीहरूमा यदि चेतना आओस् कि भोलि मैले खराब गरेँ भने मलाई हराउन सकोस् क्या आज मलाई भोट दिएर जिताएको मान्छेले सुन्नुहोस् है आज मलाई भोट दिएको मान्छेसँग यति चेतना हुनु पऱ्यो कि उसले मैले गलत गरेँ भने मलाई हराउनु पऱ्यो लोकतन्त्रको सुन्दरता भने त्यो यो व्यवस्थामा त्यो ताकत छ क्या यो व्यवस्था हामीले लडेर ल्याएको हो भने छ नि तिनलाई पनि लडाएर थुन्न सक्ने ताकत छ क्या व्यवस्थामा त्यो पहिला आजमाउनु पऱ्यो भन्छन् के भन्छन् शब्द भन्छ नि त्यसलाई त्यसलाई पहिला प्रयोग गरौँ न त्यसको पहिला भनी काम लागेन भने हामी पनि जाउँला नि काम लागेन भने त युजै गरेको छैन काम लागेन भने हुन्छ उहाँ क्यामेरा छ यो थन्काएर राखेर खिच्दै खिच्दैन भनेर हुन्छ खिच्नु पऱ्यो नि निस्किनु पऱ्यो नि पहिला त्यति होइन हरि ढकालले पनि त्यही गर्नुभएको थियो कि कम भोट आयो नि त्यहीँ चाहिँ त्यहीँ गइरहनु एक भोट पनि नयाँ ठाउँ छ हरिजी हरिजीको एउटा वडाबाट एक भोट पनि आएन सबभन्दा धेरै काम त्यहाँ गर्नुहोस् भन्ने मै हो त हाम्रै सांसद त एक भोट पनि आएको थिएन सबभन्दा बढी काम त्यहाँ गर्नु होला भनेको थिएँ मैले अब बसौँ यही नै हो कुराहरू यही नै हुन अब यस्तो हुन्छ कि एउटा एउटा शिक्षकलाई भन्न सकियो भने हजारौँ मान्छेलाई हुन्छ मलाई अरू केही चाहिएको छैन कि इच्छा काम र विकास हुनु पर्यो तपाईँ त्यो चाहिँ मेरो तपाईँको एउटै लिस्टमा हुनु पर्यो सर एकछिन रिफ्रेस भयो बाबा पनि छ रिफ्रेस समस्या थियो टेलिफोनको विद्युतको समस्या थियो विद्युतको पनि गऱ्यो इच्छा कामना समग्र इच्छा कामना भरि विद्युत काम भयो पहिलो प्राथमिक इच्छा कामना मेरो अनि पहिलो टेलिफोनको टावर नटिने ठाउँमा टेलिफोनको पनि काम भयो यहाँको टेन्डर यहाँको टेन्डरको लाइन यहीँकै भनौँ न अब यहीँनिर नेटवर्क आउँदैन कि त्यसको टावर जडान गर्दैछ एउटा टावर अरू कुरा म भन्छु तपाईँले जितोस् या नजितोस् तर विकासमा तपाईँ अरूलाई अगाडि बढाउनु पर्छ यो कुरो तपाईँले जित्यो भने ए म अहिले जितेँ म गर्छु भन्ने यदि जितेन भने तपाईँ एक पछाडि हट्न त मिलेन नि कहिले गर्नुपर्छ होइन यसो हो अब फेरि गर्छ कि गर्दैन भन्ने त हामी स्थानीय बासी हो हेरिरहेछु त तपाईँको चाहिँ भिडियो मात्रै हेरेर हुने त होइन तपाईँ काम के गरिरहेछ तपाईँको चाहिँ 30 दिन लगभग 30 दिन होइन 30 अथवा 31 दिन 32 दिन 32 दिनको चाहिँ कार्यकालमा के भयो भन्ने कुरा त सूक्ष्म भनेर त हामी हेरिरहेछौँ ठिक छ छोटो हो या लामो हो त मलाई थाहा छ नि किनभने म पनि शिक्षक हो नि तपाईँको छोटो हो कि लामो त मलाई थाहा नि छोटो भन्नै पर्दैन लामो नि भन्नु पर्दैन किनभने कसरी गयो त्यो पनि अब के भइरहेको तर म के भन्छु भने होइन तपाईँ भरतपुरमा नहेर्नुहोस् कि तपाईँको भरतपुरको 10 वडा वडा छ नि प्रायः अब यो वडा नम्बर 29
त अलिअलि हेर्नै पर्यो त्यसै प्राय इच्छा कामना हेर्न पर्यो के मेरो पहिलो प्राथमिकता मैले पहिले देखि भन्दै आएको गरेको पनि अहिले जित्नु भएर 84 सालमा पनि त फेरि इच्छा कामना हेर्न पर्यो न भाइ इच्छा कामनाले चितो नै नभन्दै हुन्छ त्यो चाहिँ बेटर हुन्छ के 84 सालमा फेरि भोट माग्न आउनै पर्छ चितो नै किन भन्ने इच्छा कामनालाई त्यतिखेर मै हुन्छ हैन यही प्रश्न मैले सोधिहाल्छु नि त तपाई के गर्नु मैले एउटा कुरा तपाईले मेरो म रिपोर्ट कार्ड लिएर आउने मान्छे यहाँको विद्युत कहिले तपाईले जानु सबभन्दा पहिला कुलमान्जीसँग बसेर मलाई अरू कुरा थाहा हुँदैन इच्छा कामना अधार हुनु हुँदैन भने चाहिँ उहाँले मैले सबै गरेको छु तपाईँलाई थाहा छ त्यहाँ ठेकेदारले समस्या पारेको कारणले मुद्दा हालेको कारणले नयाँ टेन्डर गराएको मान्छे पनि मै हो मेरो कुरा सुन्नुहोस् न मान्छेले अदालतमा गएर मुद्दा हाल्दै अड्काइदिएको अवस्था थियो नि त अदालतभन्दा माथि त कोही पनि छैन त्यसका लागि पनि विकल्प के हुन विकल्प त छ नि त विकासमा त अदालत पनि विरोधी होइन नि त विकासको त उपाय छ उपाय निकालेर कुलमान्जी र म बसेर भनेर अहिले पनि सोध्नु होला कुलमान्जीलाई सबैभन्दा पहिला म गएर मलाई अरू कुरा थाहा छैन हुन त मलाई सबभन्दा कम भोट आएको हो नि त इच्छा कामनामा यसको मतलब के भने मेरो सबभन्दा ठुलो जिम्मेवारी इच्छा कामना हो भोट कमाउन होइन मैले त्यहाँ मान्छे पुगेको छैन पुगेको छैन भत्ती छैन टेलिफोनको टावर छैन अपर्च्युनिटी छैन भनेर मैले प्राथमिकता इच्छा कामना दिएको मान्छे पुग्नु नपुग्नु कहिले पनि ठुलो कुरो होइन सर तपाईँलाई म एउटा कुरा बताउँछु एउटा नेताको नीति पुग्नुपर्छ